नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडियामा आफ्नै केसा प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकबिन, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने हामीले यस कार्यक्रममा अरू बेलाभन्दा एक फरक विषयवस्तु लिएर तपाईँहरू समक्षै कुराकानी गर्दैछौँ। नेपालमा करिब पाँच महिना लकडाउन भयो। कोरोनाको कहर चलिरहँदा लकडाउनको अवस्था भइरहेको थियो र केही समय बिचमा खुलेको थियो र फेरि पनि लकडाउन हुने सम्भावना देखिन्छ र यो बिचमा लकडाउन भइसकेपछि मानव जीवनमा जीवनशैलीमा केही असर त पर्ने नै भयो। त्योभन्दा पनि बढी असर नेपालको व्यावसायिक क्षेत्रमा परेको व्यवसायीहरूले गुनासो गर्दै आइरहनु भएको छ र फेरि पनि लकडाउन सुरु हुने अथवा लकडाउन हुने अवस्था छ। अब फेरि पनि लकडाउन हुँदा व्यावसायिक क्षेत्रमा कस्तो असर पर्ने, यो कुरालाई नेपाल उद्योग वाणिज्य सङ्घ महाशाखाले कसरी लिएको छ र अबको भावी योजना नेपाल उद्योग वाणिज्य महासङ्घको फेरि पनि लकडाउन भइसकेपछि व्यवसायिक क्षेत्रलाई कसरी उजागर गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरालाई हामीले आज यस कार्यक्रममा मुख्य टपिक बनाएर कुराकानी गर्दैछौँ र यसै विषयमा आधारित रहेर नेपाल उद्योग वाणिज्य महासङ्घका प्रदेश नम्बर 5 अध्यक्ष गुणनिधि तिवारीसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँ पनि कुनै व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 अध्यक्ष गुणनिधि तिवारी आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा। धन्यवाद। के छ अहिले व्यवसायको अवस्था? अहिलेको अवस्थामा अब यो करिब तपाईँले पनि सुन्नुभएको छ, कोभिडको यो 5 महिनाको अवधिमा व्यवसायिक क्षेत्र धराशय नै भइसकेको छ र सरकारले केही समय अगाडि एउटा लकडाउन खोलेपछि केही रूपमा यसो हल्का सञ्चालन भइरहेको थियो तर अहिले आएर फेरि यो कोभिड रिपिट भएको देखिएको छ। यसले गर्दाखेरि व्यवसायिक क्षेत्र चाहिँ सम्पूर्ण रूपमा यो धराशय हुने अवस्थामा देखिएको छ र सरकारको अलिकति के भने निजी क्षेत्रसँगको एउटा सहकार्यको अभाव नै भनौँ, त्यसले गर्दाखेरि पनि त्यति राम्रोसँग चाहिँ व्यावसायिक सञ्चालनमा आउन सकेन। सुरु सुरुमा अब खाद्यान्न क्षेत्र बाहेक अरू टोटली बन्द नै थियो त यसले चाहिँ विशेष गरेर तपाईँको पर्यटन क्षेत्र र यातायात व्यवसायले ठुलो समस्या पारेको छ, त्यस्तै गरेर कृषि क्षेत्रलाई पनि प्रभाव पारेकै छ र अहिले आएर यो कोभिडले गर्दाखेरि त टोटल व्यवसाय मात्र नभइकन एउटा जनजीवनै अस्त व्यस्त बनाइसकेको छ होइन। यसको असर र अब सरकारले के गर्नु पऱ्यो भने तिनी तर्को सरकारले निजी क्षेत्रलाई यदि बचाउन सक्यो, त्यो सपोर्ट गर्न सक्यो भने भोलिका दिनमा सरकारलाई पनि त्यो किसिमको सपोर्ट हुन्छ। जो व्यक्तिले चाहिँ राजस्व को करिब करिब 60% निजी क्षेत्र बुझाउँछ भने त्यही क्षेत्रलाई बचाउन सकेन भने भोलिका दिनमा नेपालको चाहिँ जुन हिसाबको एउटा सोच एउटा चाहिँ समृद्ध नेपाल होइन सुखी नेपालीको जुन सोच हो त्यो सफल हुन गाह्रो छ। त्यस कारण हामीले बारम्बार भनेका छौँ अहिलेको अवस्थामा व्यवसायहरूलाई चाहिँ एउटा संरक्षण गर्ने किसिमको प्याकेज आओस् भन्ने हामीले नेपाल सरकारसँग बारम्बार भन्यौँ र बजेटमा त्यति सम्बन्धन हुन त सकेन तर पछि राष्ट्र ब्याङ्कले जुन एउटा मौद्रिक नीति निकाल्यो त्यसमा धेरै कुराहरू हामीलाई चाहिँ एउटा सपोर्ट हुने किसिमको चाहिँ मौद्रिक नीति आयो र त्यसपछि पनि हामी केही उत्साही भएर एउटा व्यवसाय सञ्चालन गरेका थियौँ र अहिले यो केही 15-20 दिनदेखि जुन कोभिडको एउटा समुदायमा नै एउटा प्रवेश गरिसकेको अवस्था छ, यसले गर्दाखेरि पुनः फेरि व्यवसायहरू बिस्तारै अहिले बन्द हुनुपर्ने चाहिँ जारी छ र यसलाई यदि हामी कन्ट्रोल गर्न सकिएन, नियन्त्रण गर्न सकिएन भने निश्चित रूपमा हिजोको भन्दा अबको दिन चाहिँ झन् एउटा खतरापूर्ण अवस्थामा चाहिँ देखिएको छ। बिचमा लकडाउन खुल्यो, फेरि पनि लकडाउन हुने सम्भावना देखिन्छ, अब के हुन्छ? अहिलेको अवस्थामा अब लकडाउन यदि सरकारले गर्यो भने निश्चित रूपमा जुन खाद्यान्न क्षेत्रको जुन अलिअलि व्यवसाय चलेको थियो अन्त अरू व्यवसाय पनि चल्यो, अब कुनै पनि व्यवसाय 100% चल्ने स्थिति चाहिँ थिएन होइन, करिब करिब 60-70% व्यवसायहरू चलिरहेको थियो। अब त्यो पनि कस्तो देखियो भने बिस्तारै अब बन्द हुने क्रम चाहिँ जारी छ होइन, किनभने कोभिडको डरले गर्दाखेरि हामी अब त्यो व्यवसाय सञ्चालन गर्ने अवस्थामा चाहिँ छैनौँ। अब अहिले समुदायमा देखिसक्यो अब यसको चाहिँ डर सबैलाई त्रास चाहिँ सबैलाई भइसकेको छ र निजी क्षेत्रले वास्तवमा अब यो कोभिडको नियन्त्रणको लागि
एउटा हाम्रा जिल्ला नगर उद्योगणी सङ्घका साथीहरूले पनि धेरै राम्रो प्रशंसनीय कामहरू गर्नुभएको थियो सुरुदेखि नै अहिलेसम्म. उहाँहरूले आफ्नो एउटा व्यवसाय टोटल्ली बन्द गरेर होइन एउटा कोभिडको लागि जुन एउटा सामाजिक जिम्मेवारी पनि हो हाम्रो, हामी पनि एउटा नागरिक हो, नागरिकको हिसाबले हाम्रो पनि एउटा सामाजिक उत्तरदायित्व छ भन्ने हिसाबमा हाम्रा जिल्ला नगर उद्योगणी सङ्घका साथीहरूले जुन भूमिका गर्नुभएको छ सारी सराहनीय छ, प्रशंसनीय पनि छ. र उहाँहरूले वास्तवमा सरकारले जति हामीलाई सहयोग गरेको छैन त्योभन्दा बढी सहयोग हामीले सरकारले गरेको छौँ, निज क्षेत्रले गरेको चाहिँ छ होइन, त्यो किसिमको हामीसँग धेरै प्रमाणहरू पनि छन्. त्यस कारण चाहिँ अहिलेको अवस्थामा के हो भने तिनै तहको सरकारले जनताको सुरक्षा एउटा ठाउँ बाटो छँदैछ भने निजी क्षेत्रलाई बचाउन सकेन भने भोलि देशको आर्थिक स्थिति तस नस हुन्छ होइन. त्यस कारण अहिले हामी सबैले मिलेर चाहिँ के गर्नु पऱ्यो भने जनताको स्वास्थ्य सँगसँगै निजी क्षेत्रलाई, यो व्यवसायिक क्षेत्रलाई बचाउन सक्यौँ भने भोलिको दिन पनि राम्रो हुन्छ, अन्यथा चाहिँ यसले चाहिँ के हुन्छ भने टोटल्ली हामी आर्थिक हिसाबमा फेलियर भएर जान्छौँ. अनि यस्तो अवस्थामा नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको भूमिका के अथवा के गरिदिए व्यवसायीहरूले सहज हुने थियो? अब हामीले यसको बारेमा केही महिना अगाडि नै सुरुमा यो कोभिडको नेपाल सरकारले घोषणा गर्ने बित्तिकै हामीले लिखित रूपमै एउटा निजी क्षेत्रको धारणा नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारलाई दिइसकेको छ होइन. त्यसमा मैले भने अघि पनि अब धेरै कुराहरू सम्बोधन भएन, तर मौद्रिक नीति मार्फत जुन सम्बोधन भयो त्यसबाट हामी कृत उत्साहित थियौँ. हाम्रा व्यवसायहरू सञ्चालन हुन्छ र हामीलाई त्यही किसिमको चाहिँ एउटा ब्याङ्किङ सपोर्ट भयो भने हामी सञ्चालन गर्छौँ भन्ने किसिमको हाम्रो जुन माग थियो धेरै कुराहरू सम्बोधन भएको थियो. तर अहिले आएर फेरि के देखियो भने अब सरकारले अलिक कता कता अब यो अलिक यसमा अब राजनीतिक कुराहरू पनि छन् होइन. अब उहाँहरू कस्तो भने यो पब्लिक र व्यवसाय बचाउनु भन्दा पनि उहाँहरू आफ्नो अलिकति सत्ताको खेलमा लागेर यतापट्टि उहाँहरूको त्यति ध्यान केन्द्रित भएको देखिँदैन. त्यस कारण अहिले हाम्रो आग्रह के हो भने हामीलाई कमसेकम अबको यो यदि फेरि लकडाउन के अरे कोरोना नबढेको भए त हामी आफ्नो हिसाबले एउटा सस्टेन गर्दै गइरहेको थियौँ, हामी छ महिनामा मेकअप गर्थ्यौँ होला. तर अहिले जुन कोरोना जुन अहिले समुदायमा देखियो यसले गर्दाखेरि के छ भने अब हामीलाई एक वर्ष दुई वर्ष हामीलाई मेकअप हुन लाग्छ होइन. त्यो किसिमको प्याकेज हामीलाई सरकारले एउटा सपोर्ट किसिमको प्याकेज चाहिँ ल्याउनुपर्छ, अन्यथा भने के हुन्छ भने व्यावसायिक क्षेत्र चाहिँ ध्वस्त भयो भने राज्य त फेलियर नै हुन्छ होइन. त्यस कारण चाहिँ किन हाम्रो आग्रह महासङ्घले मात्रै नभइकन एउटा सिएनआई चेम्बरले पनि एउटा आफ्नो धारणा दिएको छ होइन, निजी क्षेत्रको के हो भनेर हामी लिखित रूपमा दिएको पनि छौँ. त्यो कुरामा राज्य चाहिँ अलिकति सोच्नै पर्छ र त्यो किसिमको सपोर्ट चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ. कोरोना कहर पहिलेभन्दा अझ भीषण रूप लिने सम्भावना देखिरहेको छ, समुदायमा फैलिसक्यो, अब सङ्क्रमित व्यक्तिहरूमा पनि लक्षण देखा पर्ने अवस्था छ, मृत्यु हुनेको सङ्ख्या बढेको बढेछ, सङ्क्रमित हुनेको सङ्ख्या बढेको बढेछ, मानव सभ्यतामै एउटा आँच आउने किसिमको महामारी फैलिएला जस्तो आशंका देखिएको छ. यस्तो अवस्थामा यदि व्यवसाय फेरि पनि लकडाउन भयो र सरकारबाट त्यस्तो कुनै पनि सपोर्ट भएन भने तपाईँले के देख्नु भएको छ यो व्यवसायको भविष्य, व्यवसायीहरूको भविष्य? अब भविष्य यस्तो हुन्छ कि अब व्यवसायले मात्रै संरक्षण गरेर सम्भव त छैन, राज्यको सपोर्ट चाहिन्छ नि. अहिले त तिन तहको सरकार छ, तिनै तहको सरकारको हामीलाई सपोर्ट चाहिन्छ. मानव सभ्यता नै अब ध्वस्त हुने खालको महामारी फैलिरहँदा मानव सभ्यताले बचाउने अथवा व्यवसाय बचाउने त्यो एउटा चुनौती भएको छ. चुनौती सही कुरा होइन भन्ने कुरा सही नै हो होइन. पहिला के भने अब मानव भनेपछि त्यसमा व्यवसाय पनि पऱ्यो होइन, सबै पऱ्यो. त्यस कारण चाहिँ हामीले मानवलाई नै बचाउनु पऱ्यो, मानव बचेपछि बल्ल व्यवसाय हुने कुरा हो. तर मानवको संरक्षणको लागि अब हामीले के गर्नु पऱ्यो भने हामी निजी क्षेत्रले त हामीले कोरोनासँग लड्न किसिम लड्ने अथवा उनीहरूसँग सुरक्षित हुने उपाय के हो भनेर हाम्रा जिल्ला नगर उद्योगणीसँगको साथीहरू अहोरात्र खटिनु भएको छ, एउटा जनचेतनामूलक कार्यक्रमहरू उहाँ गरिराख्नु भएको छ होइन. तर त्यही किसिमको सरकारले पनि गरिदिनु पऱ्यो, सरकारले पनि त्यो किसिमको सपोर्ट गरेर जान सक्नु पऱ्यो. अलिकति के छ भने अहिले तपाईँ काठमाडौँ नै हेर्ने हो भने लकडाउन खोलेपछिको त्यहाँको जुन एउटा कोरोनाको मापदण्ड हो, सुरक्षाको मापदण्ड हो, त्यो अप्नाएको देखिँदैन होइन. भनेपछि गाउँमा हामीले त्यो कल्पना गर्न पनि सकिँदैन. तर त्यही पनि हामीले आफ्नो एउटा चाहिँ व्यावसायिक जिम्मेवारी बाहेक हाम्रो एउटा नागरिक पनि भएको हुनाले नागरिकको लागि हामीले चाहिँ एउटा त्यो किसिमको सचेतनामूलक कार्यक्रमहरू हाम्रो सबै करिब करिब अहिले महासङ्घसँग आबद्ध 111 उद्योगवाणी सङ्घहरू हुनुहुन्छ, उहाँहरूले सबैले त्यो काम गर्नुभएको छ होइन. त्यो बाहेक हामीसँग आबद्ध नभएका अरू व्यवसाय संस्थाहरूले पनि गरिराख्नु भएको छ. त्यस कारण अहिले हाम्रो जिम्मेवारी के हो भने व्यवसाय पनि संरक्षण गर्नु पऱ्यो, नागरिकको पनि सुरक्षा गर्नु पऱ्यो. भन्दाखेरि के भने सबभन्दा पहिला यसको मेडिसिन त छैन होइन, उपाय भने के हो भने त आफ्नो सुरक्षा आफै गर्ने हो. त्यस कारण यसका मापदण्डहरू अब जस्तो मास्क लगाउने होइन, अब तपाईँको चाहिँ के अरे सेनिटाइजर प्रयोग गर्ने, एउटा सोसल डिस्टेन्स कायम गर्ने, ती कुराहरूलाई हामीले आम जनतालाई सम्म पुर्याउन सक्नुपर्छ. अहिले गाउँघरमा कस्तो देखिएको छ भने यी सब कुराहरू गरेको देखिँदैन. त्यस कारण पहिलो जिम्मेवारी के हुन्छ भने हामीले
सरकारले पनि तिनीहरूको सरकारले पनि व्यवसायहरू अरू विभिन्न सङ्घ संस्थाहरू पनि छन् सबैको जिम्मेवारी के हो भने अहिले कोरोना कोभिडबाट बस्नको लागि त्यो महामारीबाट बस्नको लागि हामीले त्यसका सुरक्षित उपायहरू के हुन् त होइन प्रयोग गर्ने अथवा खानेकुराहरू पनि छन् नि होइन अहिले विभिन्न भनौँ न विज्ञहरूबाट आएको छ होइन अब तातो पानी खाने विश्वास भन्ने जुन कुराहरू आएको छ ती कुरालाई पनि हामीले चाहिँ प्रयोग गर्नु पऱ्यो होइन अन्यथा के हुन्छ भने अब मानव नै रहेन भने त व्यवसाय सिद्धिहाल्यो त्यस कारण चाहिँ हामी सबैको जिम्मेवारी के हो भने हामी त्यसतिर अहिले तर्फ चाहिँ आकर्षित हुनुपर्छ सबैको सुरक्षा गर्दै आफू पनि सुरक्षित हुनुपर्छ अनि मात्रै चाहिँ यो हाम्रो व्यवसाय पनि सुरक्षित हुनसक्छ भन्ने किसिमको हाम्रो सोच छ निजी क्षेत्रको त्यही हिसाबले हामी अगाडि बढेका छौँ। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 अध्यक्ष तपाईँले प्रदेश नम्बर 5 व्यवसायीहरूलाई के सुविधा अथवा यो लकडाउनको अवस्थामा उहाँहरूलाई व्यवसायमा कुनै पनि खालको त्यस्तो खालको जति भोग्नुपर्ने त्यति घाटा अथवा त्यति समस्या नहोस् भनेर तपाईँले आफ्नो तर्फबाट के पहल अथवा के सहयोग गर्नुभएको छ? अब हाम्रो भूमिका के हुन्छ भने हामीसँग आबद्ध व्यवसायी अथवा अरू चाहिँ यस क्षेत्रका अनुभवी व्यक्तित्वहरूसँग सरसल्लाह गरेर एउटा व्यावसायिक सुरक्षा कसरी गर्न सकिन्छ कसरी यसबाट व्यवसाय गर्दा गर्दै सुरक्षित व्यवसाय एउटा गर्न सकिन्छ र नागरिकको पनि कसरी सुरक्षा गर्न सकिन्छ भन्ने हिसाबमा हामीले त्यो किसिमको एउटा सरसल्लाह गरेर तिनै तहको सरकारसँग एउटा समन्वय गरेर त्यो कार्यक्रम हामीले गरिरहेका छौँ तिनै आफ्नो प्रदेशमा र त्यही किसिमको हामीले नेपालभरि पनि कार्यक्रमहरू गरिरहेका छौँ र अहिले आएर विशेष गरेर के गरेछौँ भने हामीले उद्योगहरूलाई एउटा कमसेकम सञ्चारमा ल्याउनलाई उद्योग सेनिटाइजिङ गर्ने त्यहाँका व्यवसाय मजदुरहरूलाई पनि मास्क सेनिटाइजर प्रयोग गर्ने त्यो गर्दाखेरि के हुन्छ सुरक्षित एउटा व्यवसाय पनि हुन्छ त्यही किसिमको पब्लिकलाई पनि हाम्रा साना व्यवसायहरू जुन छन् उहाँहरूलाई पनि के भने व्यवसाय खोल्ने होइन त्यहाँको स्थानीय सरकारहरूसँग समन्वय गरेर एउटा समय दिएको छ त्यो समयभित्र खोल्ने त्यही किसिमको मापदण्डहरू अप्नाउने भन्ने किसिमको एउटा जनचेतनामूलक कार्यक्रमहरू नै गर्ने हो अहिले अवस्थामा र रह्यो के भने उहाँहरू अब साना तथा मझौला व्यवसायहरूको समस्या हुनुहुन्छ भने अहिले धारा चाहिँ नै छ उहाँहरू रोडमा आउने स्थिति छ उहाँहरूलाई पनि हामीले एउटा ब्याङ्किङ मार्फत चाहिँ एउटा सपोर्ट हुने के गर्न सकिन्छ त्यो किसिमको कार्यक्रमहरू पनि हामीले गरेका थियौँ। दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडियामा आफूकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरेर भएको छ। हामीले आजको यस कार्यक्रममा नेपालमा लकडाउन स्टार्ट भइसकेपछि व्यावसायिक क्षेत्रमा परेको असर र त्यसबाट उन्मुक्ति पाउनको लागि नेपाल उद्योग वाणिज्य सङ्घ वाणिज्य महासङ्घको भूमिका के भन्ने विषयलाई मुख्य टपिक बनाएर आजको यस विषयमा हामी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 5 अध्यक्ष गुणनिधि तिवारीसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ पनि व्यवसाय क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईँले पनि यो लकडाउनको कारणले तपाईँको व्यवसायमा असर परेको छ कुनै समस्या छ कुनै प्रश्न अथवा जिज्ञासा छ भने कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि प्रदेश नम्बर 5 अध्यक्ष गुणनिधि तिवारी आज यस कार्यक्रमका अध्यक्ष हुनुहुन्छ। म फेरि पनि उहाँसँग कुराकानीको क्रमले जोड्न चाहन्छु। व्यवसाय गर्दा लगभग 90% जतिले लोनमै काम गर्नुहुन्छ सानो होस् या ठुलो होस्। लकडाउन भइसकेपछि व्यवसाय ठप्प छ तर बिचमा सरकारले फेरि पनि लकडाउन खोलिदियो कहीँ कतै व्यवसायीहरूको के गुनासो छ भने लकडाउन खोल्नु भनेको कर उठाउनको लागि हो भन्ने खालको अथवा ब्याज उठाउनको लागि भन्ने खालको गुनासोहरू पनि व्यवसायहरूको तपाईँले त्यो कुराले कसरी लिनुभयो? होइन यो सही कुरा पनि हो होइन यो कस्तो नै राज्यसँग पनि अब सञ्चालनमा पैसा त चाहियो होइन आर्थिक सबैलाई समस्या हुन्छ। अब निश्चित रूपमा तपाईँले भनेकै कुरा हो सरकारले असाढमा त्यो लकडाउन खोलेको कारण के भने अब वास्तवमा खोल्ने अवस्था थिएन अब त्यही पनि खोल्यो एउटा के भने उसलाई पनि राजस्व चाहिएको छ त्यो राजस्व भने घुमाइ फेरि जनतामा नै आउने हो होइन त्यस कारण त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। कसरी तिर्ने त व्यवसाय ठप्प छ जस्तै कुनै घर भाडामा दिएको छ व्यवसायहरू विभिन्न ऊ गर्नुहुन्छ कसैको व्यापार होला कसैको फ्याक्ट्री होला सबै ठप्प छ आमदामी जेरो छ कर कसरी दिने त? होइन यसमा यसो छ राज्यले पनि के गर्यो भने एउटा हामीलाई फेसिलेट त गरिदिएको छ होइन अब जोसँग थियो उहाँले तिर्नुभयो नभएकोलाई हामीलाई चाहिँ जस्तो पुष्मा सानसम्म एउटा टाइम थप गरेको पनि छ। अब राज्यले जसरी हुन्छ आफ्नो ट्याक्स लिने कोसिस त गर्छ होइन ब्याङ्कले पनि आफ्नो ब्याज लिने कोसिस गर्छ होइन अब त्यसमा चाहिँ के थियो भने अब खासै अब जोसँग थियो उसले असाढमा सानसम्म दियो होइन जति सक्यो उति दियो नहुनेले दिएको चाहिँ छैन होइन अझै पनि हामीलाई अब भनौँ मोदी नीति मार्फत केही ब्याजको पनि ब्याज लाग्छ त्यो चाहिँ छैन होइन अहिले छैन त्यो चाहिँ छैन होइन अब हामीलाई केही समय थप गरेको चाहिँ छ अब त्यो समयभित्र हामीले चाहिँ एउटा व्यवसाय सञ्चालन गरेर जस्तो हामीलाई पुनर्कर्जाको कुराहरू पनि दिएको छ त्यो हामीले 6 महिनाभित्र एउटा सञ्चालन गरेर त्यो हामी तिर्छौँ भन्ने किसिमको हामीलाई एउटा पनि थियो।
तर अहिले आएर फेरि जुन यो कोभिडको प्रभाव देखियो यसले गर्दाखेरि हामी अलिकति चिन्तित छौँ, दुखित पनि छौँ होइन। कमसे कम अब यसबाट फेरि हामी कहीँ हाम्रो आर्थिक क्षेत्र धराजाई हुने त होइन भन्ने किसिमको हामी एउटा चिन्तित छौँ। तर यसमा अब हामी सबैको भूमिका के हुनु पऱ्यो भने अब जनता पनि त्यही हिसाबले सचेत हुनु पऱ्यो, निजी क्षेत्र पनि सरकार पनि सबैले मिलेर के गर्नु पऱ्यो भने कोरोना कोभिडसँग लड्न सक्नु एउटा सुरक्षित हुन भएर चाहिँ व्यवसाय गर्ने एउटा वातावरण कसरी बनाउन सकिन्छ र कसरी अब कोरोना मुक्त हुने आफू त्यो उपायहरू अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने म यहाँ सबैलाई आग्रह पनि गर्न चाहन्छु। तपाईँ प्रदेश नम्बर 5 अध्यक्ष होइन, अब यस नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रसँग त्यस्तो खालको के पहल गर्नुहुन्छ ताकि व्यवसायीहरूको भविष्य सुरक्षित होस् यस फिल्डमा? अब अहिलेको अवस्थामा मैले धेरै कुराहरू अघि पनि भनिसकेँ, अब हाम्रो भूमिका के हुन्छ भने जसरी हुन्छ सरकारसँग लबिङ गर्ने, एउटा व्यवसायीहरूलाई कसरी हुन्छ उहाँलाई व्यवसाय सञ्चालन गर्ने चाहिँ एउटा ब्याङ्किङ सुविधाहरू होइन, ब्याङ्किङ सुविधाहरू उहाँलाई चाहिँ बढिदिने र अलिकति ब्याजका कुराहरूलाई चाहिँ घटाउने होइन, ट्याक्सका कुराहरूलाई पनि घटाएर चाहिँ लैजाने किसिममा चाहिँ हाम्रो लबिङ हुन्छ। अलिकति किन उहाँहरूलाई मोरली हाई गर्नु पऱ्यो, अहिले सबभन्दा समस्या हुन्छ नि साना तथा मजाउला विषयहरू हो, किनभने हामी कहाँ 70% कस्तो छ भने तपाईँको व्यवसाय चाहिँ साना व्यवसायहरू कस्ता छन् भने तपाईँको स्वराज्यको के दिनभरि व्यवसाय गर्ने साँझ बिहान खाने त्यसैबाट छ कि ब्याज तिर्ने सबै कुरा त्यस्ता छन्। 30% मात्रै हाम्रो चाहिँ के भने अलिकति ठुला उद्योगपतिहरू छन् होइन, त्यस कारण 70%लाई पनि हामीले बचाउनु पऱ्यो होइन, 30%लाई पनि बचाउनु पऱ्यो, 70%लाई पनि बचाउनु पऱ्यो। त्यस कारण अहिलेको भूमिका के हुन्छ भने अब हाम्रो जसरी हुन्छ राज्यलाई यो क्षेत्रलाई अलिकति सपोर्ट गर्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ प्याकेज ल्याउने कुरामा हाम्रो चाहिँ बढी लबिङ हुन्छ होइन। अहिलेको अवस्थामा ब्याजले करले यसो भन्ने भन्नुभन्दा पनि संरक्षणमा कसरी गर्न सकिन्छ त्यो किसिमको भूमिका हाम्रो चाहिँ बढी हुन्छ महासङ्घको अहिले, र त्यसैमा हामी लागू पनि छौँ। अहिले महासङ्घको निर्वाचनको चर्चा छ, यस्तो अवस्थामा निर्वाचनको चर्चा छ, कसरी यो कुरालाई सफल पार्ने यो निर्वाचन कस्तो भने अब हाम्रो विधान अनुसार हरेक 3 निर्वाचन हुन्छ र त्यही अनुसार नै हाम्रो यो गएको क्षेत्र 29 गते हाम्रो निर्वाचन हुनुपर्ने हो। तर कोभिड चाहिँ अब नेपालमा भइसकेको र नेपाल सरकारले पनि एउटा लकडाउन घोषणा गरिसकेपछि त्यो समयमा हामीले गर्न चाहिँ सकेनौँ र त्यसपछि हामीले चाहिँ जेठको 7-8 गते पनि तोकेको थियौँ, त्यो समय पनि कोभिडकै नै प्रभावले गर्दाखेरि भएन र अहिले हामी साउनको 26-27 गते तोकेको थियौँ, त्यो पनि हाम्रो अहिले यही कारणले गर्दाखेरि निर्वाचन हुन चाहिँ सकेन। र अस्ति हाम्रो 21 गते नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यसमितिको बैठकबाट 6 हाम्रो कार्यसमितिको सदस्यहरू उहाँहरूले चाहिँ एउटा कमिटी बनाएको छौँ, त्यो कमिटीलाई के दिएको अधिकार दिएको छौँ भने कि अबको उसमा उहाँलाई 15 एउटा टाइम दिएको छ कि अब विकल्पसहित होइन अहिलेको आजको अवस्था र भोलि हुनसक्ने होइन भोलि हुनसक्ने कोरोना कोभिडको प्रभावको बारेमा पनि सबै कुरा हेरेर सबै विज्ञदेखि लिएर सबै हाम्रा सदस्यहरूसँग पनि सल्लाह गरेर त्यसमा भनौँ न अब सरकार सङ्घीय सरकारसँग पनि एउटा समन्वय गरेर विकल्प के हुनसक्छ त होइन आजको अवस्थामा अथवा भोलिभन्दा बढी हुनसक्छ अथवा कम पनि हुनसक्छ कोभिड, त्यो अवस्थामा कुन कुन तरिकाबाट निर्वाचन गर्दाखेरि सहिलो हुनसक्छ त्यो किसिमको चाहिँ विकल्पसहितको एउटा सुझाव दिनुहोस् भन्ने हिसाबमा हामीले 6 कमिटी बनाएर हामीले अधिकार दिएका छौँ। उहाँले 15 आफ्नो रिपोर्ट हिजोदेखि काम पनि सुरु गरिसक्नुभएको छ र उहाँहरूको 15 रिपोर्ट आइसकेपछि त्यसपछि हामी पुनः कार्यसमिति बसेर एउटा मिति तोकेर हामी चाहिँ निर्वाचनको प्रक्रियामा अगाडि जान्छौँ, किनभने आज 5 भइसक्यो। महासङ्घ एउटा निजी क्षेत्रको एउटा छात्र सङ्गठन हो होइन, सरकारपछिको दोस्रो एउटा ठुलो सञ्जाल पनि हो, यसलाई त्यत्तिकै अन्यल राख्नु पनि हुँदैन, बन्दी पनि राख्नु पनि हुँदैन, यिनीहरूले आफ्नो भूमिका गर्न सकेन भने पनि भोलि व्यवसायको संरक्षण हुँदैन। त्यस कारण व्यवसायको संरक्षण र आम नागरिकको चाहिँ एउटा जुन हाम्रो जिम्मेवारी हो त्यसको लागि पनि निर्वाचन अपरिहार्य छ। तर छ भन्दैमा फेरि यो कोभिड बढ्दै गयो भने गाह्रो पनि छ र अलिकति सामान्य अवस्थामा चाहिँ निर्वाचन गर्न सक्ने उपायहरू हामी खोजी गर्दैछौँ। हामी छिटोभन्दा छिटो निर्वाचन गरेर महासङ्घलाई एउटा नयाँ कार्यसमिति दिएर अगाडि बढ्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा म सबभन्दा पहिला त यहाँलाई धन्यवाद पनि दिन चाहन्छु, मेरा विचार कुराहरू राख्ने जुन अवसर दिनुभयो, सुनाउने अवसर दिनुभयो, त्यसको लागि यहाँ सबै टिमलाई मेरो तर्फबाट र मेरो नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फ पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। म सबैलाई आग्रह गर्न चाहन्छु भने अहिलेको अवस्थामा हामी आत्ति नै होइन, यो कोभिड भनेको यो कुनै त्यस्तो लाग्ने बित्तिकै मर्ने एउटा रोग पनि होइन होइन, त्यस कारण हामी चाहिँ एउटा आत्मबल बलियो बनाएर कोभिडसँग सुरक्षित हुने उपायहरू धेरै छन्, ती उपायहरूलाई अपनाउँदै एउटा आफू पनि बाँच्नु पऱ्यो र सबैलाई बचाउने किसिमको एउटा जनचेतनामूलक कार्यक्रमहरू सुझावहरू
म नागरिक हुँ अथवा चाहिँ सबैले एउटा सरकारले पनि नागरिकले पनि त्यो किसिमको एउटा चाहिँ सबैलाई सुरक्षित हुने उपायहरू भन्नुपर्छ सम्झाउनुपर्छ र हामी सुरक्षित हुँदै नेपालको जुन एउटा सोच परिकल्पना छ एउटा समृद्ध नेपाल त्यो किसिमको लक्ष्य लिएर हामी अगाडि बढौँ यो कोभिडलाई परास्त गर्न हामी सबैलाई एउटा शक्ति प्रदान चाहिँ होस् भन्ने किसिमको कामना पनि गर्न चाहन्छु सबैको सुस्वास्थ्य कामना पनि तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना धन्यवाद दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडियामा एकै साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ हामीले यस कार्यक्रममा आज यस नेपालमा लकडाउन स्टार्ट भइसकेपछि व्यवसायिक क्षेत्रमा परेको असरको बारेमा नेपाल उद्योग वाणिज्य महासङ्घका प्रदेश नम्बर 5 अध्यक्ष गुणनिधि तिवारीसँग कुराकानी गर्यौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस् फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु र तपाईँसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस् स्वस्थ रहनुहोस् जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस् हामीसँगै जोडिएर रहनुहोला शुभ दिन नमस्कार